Journey तरफ अनि यता fabulous 4 को team लाई पनि छ glide गर्दै गर्दै अगाडि बढिरहेको दृश्य देख्न पाइन्छ बट त्यो बीचमा यहाँ रॉ स्पोर्ट्स को team लाई यदि तपाईले हेर्नु हुन्छ भने रॉ का प्लेयरहरु छरिएर लुट्न थालिसके यता हो रॉ स्पोर्ट्स अनि 4YE को drop clash अनि यो early drop clash आखिर जित्छ त जित्छ कसले हामी त्यो हेर्दै छौ 4YE का प्लेयर यहाँ गन पाएका त छैनन् बट उता हो रॉ स्पोर्ट्स के प्लेयर लाई हेर्ने हो भने वेपन्सहरु सायद यहाँ पाएको हो कि जस्तो मैले महसुस गर्दै थिए बिपिन ले हनी बैजर पाएका छन् हेलमेट वेस्ट लेभल 11 को रहेको छ ग्रेनेड पनि चाहिँ पिक गरे अनि तीनटा स्मोक पनि चाहिँ उनले अलरेडी पाइसकेका छन् अ बिपिन यहाँबाट आफ्नो लागि टु प्ले अफमा टफ फ्रेगर को रूपमा देखिएको थियो यो टिम को प्लेयर लाई पनि र अब उनीहरुले पोटेन्शियल कसरी प्रुफ गर्ने छन् त यता 4YE का प्लेयर्सहरु अगाडि पट्टि के यतसम्म एउटा राम्रो गेम निकाल्न ट्राई त गरिरहेका छन् दुईवटा गेम रहेको थियो त्यहाँ एउटा गेममा 4YE को तर्फबाट यता होरा स्पोर्ट्स को लागि डोमिनेट गरियो भने त्यो भन्दा अगाडिको गेम जुन च्यानोक रहेको थियो उनीहरुको तर्फबाट पनि ड्रप क्लास लिन आइएको थियो सायद 4YE अनि 4YE अगाडि आइसक्दाखेरि नोफियरले एउटा राम्रो गेम कन्भर्ट गरिदिएका थिए दुई इलिमिनेसन निकालेर यो टिमको अगेन्स्टमा अनि होल स्क्वाड नै पनि वाइप आउट गरिदिएको थियो भने यो गेममा के हुनेछ त त्यो कुराले धेरैभन्दा धेरै म्याटर गर्ने हो भने उता नेपेक्सको टिम त फेरि पनि डिआरएससँग यहाँ इन्ट्रेस्टेड देखिँदैछ यहाँ मिस्टर बोरोलाई पनि डाउन निकालियो मल्टिपल साइडमा फाइट बन्दैछ नेपेक्सको टिम पनि डिआरएस गेमिङसँग कन्टेस्ट पर्दैछ भनेपछि लङ रेन्जको फाइट रहेछ उता डिआरएस गेमिङ अब भने यहाँबाट केही हदसम्म यो क्लोज कम्ब्याक्ट फाइटमा पनि केही अब्बल प्रस्तुत भएर देखाउनु पर्ने हुन्छ भने उता हो र स्पोर्ट्सको लागि केही वज्रपात बन्दैछ दुईजना प्लेयर्सहरू डाउन हुनु पर्यो एउटै ग्रेनेडले जस्तो मलाई लाग्दैछ अब अगाडि बढ्दै गर्दाखेरि अब प्लेयर्सहरूमाथि डोमिनेट के कसरी गरिनेछ त उता चाकु प्रहार भइसकेको छ मिस्टर बोरो त्यहाँ टेक डाउन हुन पुगे ओ स्काईलाई पनि त्यहाँ चाकु नै प्रहार गरियो भने यता नेपेक्सको टिम पनि अहिलेको लागि अगाडिपट्टि डिआरएस गेमिङसँग क्लिनसिट लिन चाहँदैछन् यो गेममा पनि उता डिआरएस गेमिङ पनि अग्रसर रहिरहेका छन् अनि डेल्टाले भने त्यही एङ्गलबाट पिक गरिरहँदाखेरि अब सायद भूमिकाहरूमा पनि हामीले केही अदल बदल भएको देख्न पाउनेछौँ उता डिआरएस गेमिङ अझै पनि त्यो माथिल्लोपट्टि बसेर नै खेलिरहेका छन् अनि उता स्लिपीको अगेन्स्टमा यता रम्सले भिजन बनाउँछ कि सोच्दै थिए तर रम्स त उता व्यस्त रहेछन् त्यो ग्रेनेड पुल गर्नको लागि रम्स उतापट्टि फाइट लिइरहेको अवस्थामा यता मलिकको अगेन्स्टमा चक्कु चलाइँदैछ बिपिन एक्स इजीद्वारा यहाँ छुरा चक्कु चलाइँदैछ चलाइँदैछ अहिलेको लागि फेरि पनि चाहिँ हामी देख्न पायौँ 4YEX बिपिन इजी दुईटा हाइड अन्तिम प्लेयर छन् नोफेयरको नेड आरएन रोल बिबी अहिलेको लागि डाउन भएको देख्न पाइन्छ यहाँ फेरि पनि चाहिँ बढिरहेका छन् 4YE का प्लेयर अन्तिम प्लेयर नोफेयरको अगेन्स्टमा नोफेयरको फलो अप नेड जान्छ अनि यहाँ स्ट्रगल त फिनिस हुन्छ नै बट 4YE का प्लेयरलाई यहाँ माथि नोफेयरको अगेन्स्टमा फाइट लिनका लागि आएको देख्न पाइन्छ भाइजन लिएर चढ्दैछन् माथि रहेका प्लेयर पनि भाइजनकै साथमा नेपेक्सको टिमलाई यहाँ वाइप गर्दैछन् डिआरएस गेमिङको टिमले र डिआरएसको टिमको कुरा गर्ने हो भने उनीहरू अहिलेको लागि प्रिमोक्स जडेका छन् प्रिमोक्स एरियामा पनि यो दुईवटा टिमको ड्रप फाइट देख्न सक्नुहुन्छ सानोकमा मात्रै होइन सामीमा मात्रै होइन नेपेक्स र डिआरएसको यो नेभर एन्डिङ लभ स्टोरी प्रिमोक्समा पनि चाहिँ कन्टिन्यू भइरहेको छ यो दुईवटा टिमको ड्रप फाइट हामी यहाँ पनि चाहिँ देख्दैछौँ बट 4YE को टिमलाई पनि चाहिँ देख्न सक्नुहुन्छ अन द अदर ह्यान्ड उनीहरू प्रेस गर्नको लागि रेडी छन् नेपेक्सका टिमका प्लेयरलाई यहाँ फिनिस गर्नको लागि चढ्दैछन् डिआरएसको टिम डिआरएस यहाँ चढ्दैछ अन्तिम प्लेयरलाई पनि चाहिँ फिनिस गरियो भनौँ अनि यहाँ देख्न पाइन्छ फेरि के हुँदैछ कहाँ निकाल्ने छन् 1v4 अगेन्स्ट 4YE को टिम लुक एट द्याट इमोजी यहाँ इमोट देखाउँदैछन् इमोजी भने माई ब्याड पाउँदैछन् लुटक्रेट युनी यहाँ फुटाउँदैछन् अनि 4YE को अगेन्स्टमा जुन क्लच निकालिएको थियो जुन 1v4 उनले गरेका थिए राम्रो प्रयास छ भन्दै यहाँ नाचिरहेको पनि देख्न पाइन्छ जिस्क्याउँदैछन् गिज्याउँदैछन् अपोनेन्टलाई 1v4 जुन निकालेका थिए एक्सपेक्टेड गरिएको त थियो अनि त्यो कुरा